श्रेयाजी, तपाईलाई यो पडकास्टमा स्वागत छ र कङ्ग्रेचुलेसन तपाईले पनि फ्रिडम अचिभर च्यालेन्ज कम्प्लिट गर्नुभएकोमा। Thank you so much, sir. ओके। सो सबैजना भ्युअर्स जो तपाईँलाई अहिले युट्युबमा हेरिराख्नु भएको छ, तपाईँको बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँको इन्ट्रो दिनुहोस्, तपाईँको नाम के हो, कताबाट हुनुहुन्छ, अहिले के गरिराख्नु भएको छ, डिएमएमपी जोइन गर्नुभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो? मेरो नाम चाहिँ श्रेया हो। सो म DMMP जोइन गर्नुभन्दा अगाडि चाहिँ टेलिकम फिल्डमा काम गर्थेँ। म चाहिँ त्यसमै मेरो कम्पनी थियो। सो म त्यसमै इन्भल्भ थिएँ। अनि त्यो चाहिँ अनफर्चुनेटली राम्रोसँग गएन, किनभने कोरोनाको कारणले हो कि खै के हो। त्यसपछि चाहिँ अलिकति प्रब्लम हुन थाल्यो। सो म चाहिँ के गर्ने भनेर सोचिरहँदाखेरि चाहिँ ठ्याक्क DMMP चाहिँ मैले जोइन गरेँ। अनि अहिले चाहिँ प्राउडली मैले मार्केटमा आफूलाई डिजिटल मार्केटिङ कन्सल्टेन्ट भनेर चिनाइरहेको छु। त्यो गर्दाखेरि चाहिँ प्राउड नै फिल हुन्छ। अनि त्यही हो, मैले डिजिटल मार्केटिङ करियर चाहिँ कसरी चुज गरेँ भन्दाखेरि चाहिँ म चाहिँ अब अलराउन्डर टाइपको मान्छे हो। अनि यसमा चाहिँ वेबसाइट डिजाइनदेखि लिएर डिजाइनिङको पार्ट अनि एभ्रिथिङ, भिडियो मेकिङदेखि लिएर एडिटिङ सबै कुराहरू थियो। अनि क्रिएटिभ कुराहरू पनि चाहिने, प्लस लेख्नु पनि पर्ने, अनि त्यो सबै म गर्न सक्छु जस्तो लाग्यो। सो त्यही भएर चाहिँ मैले यो फिल्ड चाहिँ चुज गरेँ। अनि यसरी चाहिँ म इनरोल भएँ यो कोर्समा आफ्टर अमेजिङ। रिसर्चिङ। ओके। सो तपाईँको 90 डेजको च्यालेन्ज पनि कम्प्लिट गर्नुभएको छ र फाइनली यु हेभ बिकम अ फ्रिडम अचिभर एज वेल। सो तपाईँको यो 90 डेजको जुन एक्सपिरियन्स छ नि, डिएमएमपीमा आउनु भएपछि तपाईँको एक्सपिरियन्स कस्तो भयो? र डिएमएमपी पछि तपाईँको पर्सनल र प्रोफेसनल लाइफमा कतिको चेन्जेसहरू देख्नु भएको छ? पहिला म यही बिजनेसकै कारणले अलिकति स्ट्रगल गरिरहेको थिएँ। अनि अलिकति नेगेटिभ फेज थियो मेरो चाहिँ लाइफमा। अनि डिएमएमपी जोइन गरेपछि चाहिँ अब चाहिँ आइएम मोर ह्याप्पी जस्तो लागिरहेछ। लाइफलाई हेर्ने दृष्टिकोण अलिकति बदलिरहेको छ। आइएम लाइक मोर पोजिटिभ भइरहेछ। इनिसियली चाहिँ त्यो हो। अनि प्लस मेरो सेल्फ कन्फिडेन्समा पनि धेरै नै इम्प्रुभमेन्ट आएको छ। म मान्छेहरूलाई फेस गर्ने मेरो पर्सनल डेभलपमेन्ट पनि भइरहेको छ कि डिएमएमपीकै कारणले हो। अनि जुन कुरा चाहिँ मलाई डर लाग्थ्यो त्यो चाहिँ म फेसै गर्दिनँ थिएँ। अहिले चाहिँ म फेस गर्ने भएको छु। जस्तै मान्छेहरूसँग बोल्ने, कन्सल्ट गर्ने, त्यो कुराहरू प्लस आई थिङ्क अनि मैले धेरै नलेजहरू पनि पाएँ यो जर्नीमा डिजिटल मार्केटिङको बारेमा। सो त्यो कुराहरू पनि सिकेँ। त्यसको बारेमा पनि म खुसी नै छु। ओके। सो डिएमएमपीमा आउनु भएपछि तपाईँले एउटा कन्सल्टेसनको टास्क पाउनु भएको थियो। त्यो कन्सल्टेसनको बेलामा चाहिँ तपाईँले एकजना लिडसँग लाइभ वान अन वान कन्सल्टेसन गर्नुपर्ने थियो, राइट? सो त्यो बेलाको एक्सपिरियन्स कस्तो भयो? तपाईँले त्यो कन्सल्टेसन गर्नुभन्दा अगाडि तपाईँलाई त्यो बेला कस्तो कस्तो लिमिटिङ बिलिफले पुल गरिरहेको थियो र कन्सल्टेसन सक्सेसफुल्ली गरेपछि चाहिँ कस्तो फिल भयो? पहिला चाहिँ म चाहिँ अब कन्सल्टेसनको पार्टमा चाहिँ म सक्दिनँ। आई क्विट जस्तो भइरहेको थियो, किनभने म सक्दिनँ मान्छेहरूसँग बोल्न। त्यो बोल्न भनेपछि मलाई एकदमै डर लाग्छ। अनि तर यत्रो मिहिनेत गरिसकेको थिएँ, अब फाइनल स्टेजमा जसरी पनि गर्नै पर्ने थियो। अनि त्यही भएर आफूलाई पुस गरेँ। अनि कम्युनिटीबाट पनि पुस पाएँ, साथीहरूबाट पनि, डिएमएमपी मेम्बर्सहरूबाट पनि, प्लस सपोर्ट हाम्रो रिन्जिनजी प्लस हजुरबाट पनि पुस पाएँ। अनि त्यसैले चाहिँ गरेँ। अनि त्यो गरेपछि चाहिँ अब त्यस्तो डराउनु पर्ने चाहिँ केही नै छैन जस्तो फिल भयो मलाई चाहिँ। म किन आत्तिरहेको थिएँ बेकारमा। उनीहरू पनि मान्छे नै हो, त्यस्तो डराउनु पर्ने, त्यस्तो आत्तिनु पर्ने केही पनि थिएन। नर्मल कन्भर्सेसन नै भयो। अनि हजुरले सिकाएकै वेबाट, गाइड गरेकै वेबाट चाहिँ मैले कन्सल्ट गरेँ। उहाँहरू चाहिँ इम्प्रेसै हुनुभयो। अनि मलाई पनि प्राउडै फिल भयो त्यसपछि। ओहो, मैले पनि बोल्न सक्दो रहेछु, प्रोफेसनली आफ्नो कुरा राखेर आफूलाई एउटा कन्सल्टेन्टको रूपमा मान्छेले पत्याउने टाइपको अब भयो भनौँ न, राम्रै भयो एक्सपिरियन्स। सो ओके। लिमिटिङ बिलिफले चाहिँ पहिला पुल गरेको थियो, तर पछि चाहिँ त्यो फेस गरेपछि त्यो फियर चाहिँ मैले ओभरकम गरेँ जस्तो भयो। त्यो मान्छेहरूसँग बोल्न डर लाग्ने, एज एन इन्ट्रोभर्ट मलाई चाहिँ एकदमै डर लाग्थ्यो। तर त्यो भएपछि चाहिँ अब मेरो धेरै नै रिडक्सन भयो फियरमा। अब अहिले चाहिँ मलाई त्यस्तो डर पनि लाग्दैन, अलिक कम नै भएको छ। जे होस्, पहिला त्यो भन्दा मैले चाहिँ पनि धेरै नै मैले पनि त्यो चाहिँ तपाईँकोबाट फिल गरिरहेको छु, होइन? तपाईँ जुन वेमा अहिले मसँग यहाँ कम्युनिकेट गरिराख्नु भएको छ, सायद केही समय अगाडि तपाईँलाई गर्न गाह्रो हुन्थ्यो होला। तर आज यसरी सबैजनाको अगाडि यसरी लाइभ बोलिराख्नु भएको छ एन्ड द्याट इज अ बिग अचिभमेन्ट नि त, होइन? हो। त्यो त हो। अब कोही पनि पर्फेक्ट हुँदैन, तर बिस्तारै गर्दै गएपछि चाहिँ अब हुन्छ। त्यो आफ्नो ड्रिम डेस्टिनेसनसम्म चाहिँ
पुग्न सकिन्छ। पुग्न सकिन्छ र कतिपय टाइममा चाहिँ त्यो एउटा पुस चाहिन्छ क्या। कहिलेकाहीँ साथीभाइको हजुर तर्फबाट पनि पुस आउँछ, बट मोस्ट अफ द टाइम चाहिँ हामीलाई आफूले नै पुस गर्नुपर्ने हुन्छ बिकज यु विल बी द ओन्ली पर्सन द्याट विल बी पुसिङ योरसेल्फ होइन टुवर्ड्स ग्रेटनेस, राइट? सो जुन तपाईँले गर्नुभयो र त्यसको लागि चाहिँ म पनि एकदमै ह्याप्पी छु तपाईँको लागि। र डिएमएमपी कम्प्लिट गर्नु भइसकेपछि तपाईँको कन्सल्टेसन कलहरू पनि भयो। त्यसपछि तपाईँको विन्सहरू चाहिँ के अचिभ गर्नुभयो तपाईँले डिएमएमपी पछि, त्यो पनि अलिकति सेयर गरिदिनुहोस् न। अ, त्यही हो, इनिसियली चाहिँ त्यही डर लाग्ने नै थियो। अनि मैले अब मान्छेहरूसँग फेस गरेर आफ्नो कुरा राखेँ, उनीहरूलाई मेरो क्लाइन्ट पनि बनाएँ। अनि त्यो गर्नु नै मेरो लागि विन्स थियो, फर्स्ट विन चाहिँ। अब अर्को चाहिँ अर्निङ्स नै भनौँ। अब मान्छेहरू 9 to 5 जब गरेर त्यति कमाइरहेको हुन्छ, मैले अब यो कोर्स कम्प्लिट हुने बित्तिकै कमाइरहेको छु त्यति। सो त्यो पनि एउटा बिग विनै हो मेरो लागि। अनि आई थिङ्क कम्युनिटी पनि अब ग्रोइङ माइन्डसेट भएको मान्छेहरूसँग आफूलाई सराउन्ड गर्न पाउँदा, अनि अचिभर्सहरूको कम्युनिटी, आई थिङ्क त्यो पनि एउटा राम्रो कुरा नै हो मेरो लागि। त्यो नि विन्स नै हो। अमेजिङ। अहिले कतिवटा क्लाइन्टसँग काम गरिराख्नु भएको छ? अहिले चाहिँ एकजनासँग मात्रै गरिरहेको छु। अहिले चाहिँ त्यही धेरैजनासँग गर्नुभन्दा नि एकजनासँग मात्रै फोकस गर्छु, बेस्ट सर्भिस दिन्छु भनेर चाहिँ सोचिरहेको छु मैले चाहिँ। होइन, एकदम राइट हो, एकदम राइट हो। तपाईँको वे अफ थिङ्किङ, तपाईँको वेमा जुन काम गरिराख्नु भएको छ, एकदम ठिक छ। किनकि तपाईँले फर्स्टमा त्यो एउटा क्लाइन्टलाई राम्रो सर्भिस दिन सक्नुभयो भने नि, तपाईँको कन्फिडेन्समा पनि बिल्डअप भएर आउँछ क्या। र फ्युचरमा गएर झन् बेसी चार्ज गर्ने, झन् नयाँ-नयाँ होइन इन्डस्ट्रीको क्लाइन्टहरूसँग काम गर्ने, त्यो कन्फिडेन्स लेभल बिल्ड गर्नको लागि चाहिँ फर्स्टमा यो एक्जिस्टिङ क्लाइन्टलाई ह्याप्पी बनाउनुपर्छ। सो मैले सबैजनालाई पनि त्यसरी नै गाइड गरिरहेको हुन्छु होइन। अनि डेफिनेटली त्यो गर्नु भएपछि हजुर तपाईँको आफ्नो पनि स्किल झन् अपस्किल भएर जानुहुन्छ। आफ्नो पनि स्किल डेभलप हुन्छ। फ्युचरमा गएर तपाईँले अनि मल्टिपल क्लाइन्ट्स पाउन खासै गाह्रो पनि हुन्न। ओके, हजुर मलाई पनि त्यस्तै फिल भयो। सो हजुरले गाइड गर्ने वेमा गरेँ मैले पनि। अमेजिङ। त्यो फर्स्ट क्लाइन्ट अक्वायर गरेर त्यो फर्स्ट एडभान्स पेमेन्ट पाउँदाखेरिको एक्सपिरियन्स कस्तो भयो तपाईँको? कस्तो फिल गर्नुभयो त्यो बेलामा? एक्सपिरियन्स चाहिँ एकदमै अमेजिङ थियो। म त्यस्तो गर्न सक्छु जस्तो लागेको थिएन। मैले चाहिँ यत्तिकै असाइनमेन्टको लागि पनि गरेको हो। तर अब म मान्छेहरूलाई कन्भिन्स गरेर मेरो क्लाइन्ट बनाउँछु जस्तो चाहिँ मलाई फिल भएको थिएन। उनीहरूले मलाई पे पनि गर्छ पहिले भनेर चाहिँ त्यस्तो चाहिँ मलाई लागेको थिएन कि। तर उनीहरूले अब मलाई पत्यायो, विश्वास गर्यो। मैले पनि त्यही वेमा प्रेजेन्ट गरेँ आफूलाई। अनि सायद त्यो कारणले नै होला। अनि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो। मैले हजुरलाई मेसेज पनि गरेको थिएँ। राइट, अनि WhatsAppमा। अब नि तपाईँलाई मैले अबको 6 मन्थमा तपाईँको भिजन के छ? गोल के छ? अबको 6 मन्थमा तपाईँ आफूले आफूलाई कता देख्न चाहनुहुन्छ? के गरिरहेको देख्न चाहनुहुन्छ भनेर मैले सोधेँ भने तपाईँको एन्सर के हुन्छ होला? अबको 6 मन्थमा चाहिँ मलाई चाहिँ आई सी माइसेल्फ एज अ बिजनेस पर्सन। उहुँ, अनि मलाई चाहिँ धेरै बिजनेसहरू चाहिँ स्टार्ट गर्नु छ। अब एकचोटि त फेल भइसक्यो, तर अब फेरि ट्राई गर्ने आँट आएको छ। फेरि डिफ्रेन्ट निस एउटा कुनै सेलेक्ट गर्छु अनि रिसर्च गरेर अब आफ्नै केही स्टार्ट गर्छु भनेर सोचिरहेको छु। प्लस यो डिजिटल मार्केटिङ र बिजनेस रिलेटेड पनि धेरै कुराहरू म सिक्छु, लर्न गर्छु भन्ने पनि छ एउटा। अझै सिक्न बाँकी नै छ, अझै सिक्नु नै छ भन्ने पनि छ मलाई। अनि अर्को चाहिँ आई सी माइसेल्फ एज अ कन्सल्टेन्ट पनि, यो डिजिटल मार्केटिङ कन्सल्टेन्ट पनि म यो पनि गरिरहेकै हुन्छु 6 मन्थमा। जस्तो आई सी माइसेल्फ देयर। अमेजिङ। जे जस्तो भए पनि 6 मन्थमा तपाईँको गोल वा भिजन जे देख्नु भए पनि एट द एन्ड अफ द डे लर्निङलाई चाहिँ कहिले पनि स्टप गर्नु भएन। त्यो चाहिँ अल्टिमेट गोल हुनुपर्छ हजुर हामी सबैजनाको। ओके, सो राइट। लास्ट क्वेसन इज तपाईँले यदि तपाईँ पनि एउटा टाइममा यो प्रोग्राम जोइन गर्नुभन्दा अगाडि तपाईँले पनि डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसहरू वा युट्युब भिडियोजहरू हेर्नु भइरहेको थियो होला यो स्पेसमा आउनुभन्दा अगाडि। सो यदि तपाईँले चाहिँ न्यू पिपलहरू जो चाहिँ डिजिटल मार्केटिङको स्पेसमा आउन खोजिराख्नु भएको छ त्यो व्यक्तिहरूलाई एउटा पिस अफ एडभाइस दिनु पर्यो भने तपाईँले के दिनुहुन्छ होला? म चाहिँ के भन्न चाहन्छु भने एउटा लिटल थिङ्स वी डु भन्ने एउटा प्रोभर्ब छ होइन। मेरो बाबाले चाहिँ यो भनिरहेछन्थ्यो पहिला सानोदेखि नै। सो हामीले चाहिँ ठुलो कुरा एकैचोटि अक्वायर गर्नुभन्दा पनि सानो टास्कमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यो सानो टास्क नै एक्युमुलेट भएर चाहिँ एक दिन ठुलो कुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो
सानसानो स्टेपहरू चाहिँ इच एन्ड एभ्री डे लिनुपर्छ। सरले गाइड गरेकै वेमा गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यही नै सजेस्ट गर्न चाहन्छु। प्लस सजिलो त हुँदैन, अब भिडियो मेकिङकै कुरा हो, त्यसमा पनि गाह्रै हुन्छ। तर आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु भयो भने चाहिँ हजुरले अभियसली नै केही न केही रिजल्ट चाहिँ पाउनुहुन्छ भन्न चाहन्छु। प्लस कन्सल्टेसनमा पनि गाह्रो हुन्छ, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु नै पर्ने हुन्छ। सो निकाल्नुहोस् भन्छु म चाहिँ। आफूले आफूलाई पुट योर सेल्फ आउट देयर भन्छु। एक्ज्याक्टली राइट। यदि कम्फर्ट जोनमा बसेर हामीले चाहेको गोल अचिभ भएको भए सायद धेरैजना व्यक्तिहरू बाहिर कम्फर्टेबल जोनमा राम्रोसँग सक्सेसफुल भएर बस्नुहुन्थ्यो होला। बट इट्स लाइक इट्स नट पोसिबल बिङ इन द्याट स्टेट टु बिकम सक्सेसफुल नि त। जुन तपाईँले पनि त्यो फेस गर्नुभयो, तपाईँ पनि अनकम्फर्टेबल सिचुएसनमा आफूलाई राख्नुभयो एन्ड नाउ युआर हियर। सो या अमेजिङ पिस अफ एडभाइस। सो द्याट्स इट। थ्याङ्क यू सो मच, तपाईँले आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर यसरी पडकास्टको लागि आउनुभयो। थ्याङ्क यू सो मच श्रेयाजी। र अब म होप गर्छु कि तपाईँसँग म अब नेक्स्ट टाइम एम्बेसडर च्यालेन्ज वा सुपरस्टार च्यालेन्ज कम्प्लिट गर्नु भएपछि ल श्रेयाजी आउनुहोस् फेरि पडकास्ट गरौँ भनेर तपाईँलाई म इन्भाइट गर्न चाहन्छु। सो त्यो होप छ मेरो चाहिँ है। हुन्छ, म पनि त्यही नै अब लागि परेको छु, त्यही नै हुन्छ भनेर विश गर्छु। सो हजुरलाई ओके पनि थ्याङ्क यू। म यहाँसम्म पुगेको कारण हजुर पनि हुनुहुन्छ एउटा। अमेजिङ। म हजुरको भन्दा सपोर्ट र पनि तपाईँ डिएमएमपीलाई यहाँ पनि। यस म भन्दा पनि तपाईँ यहाँ पुग्नुको कारण वा रिजन वा तपाईँलाई पुस गर्ने मान्छे भनेको तपाईँ आफै नै हो। त्यो कुरा चाहिँ याद गर्नु होला। हो, त्यो मैले ओके। आफूले आफूलाई धेरै नै पुस गरेको पनि थिएँ। अभियसली गर्नु पनि पर्छ नि त। किनकि डिएमएमपीमा आएपछि डिफ्रेन्ट डिफ्रेन्ट असाइनमेन्टहरू छ। भिडियो क्रिएट गर्नुपर्ने हुन्छ, फेसबुकमा एड रन गर्नुपर्ने हुन्छ, होइन? अनि कन्सल्टेसन गर्नुपर्ने हुन्छ र त्यो भनेको इजी टास्क त होइन नि त नि। तपाईँलाई आफ्नो कम्फर्ट जोनमा बसेर त्यो टास्क तपाईँले गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले आफूलाई अनकम्फर्टेबल राख्नुपर्ने हुन्छ, जसको लागि तपाईँले नै आफूलाई पुस गर्नु पर्यो नि त, जुन तपाईँले डेफिनेटली गर्नुभएको छ। द्याट्स वाइ यु आर हियर नि। यस, डेफिनेटली। ओके। सो विथ द्याट नोट थ्याङ्क यू सो मच। अनि तपाईँलाई म चाँडै भेट्छु अब हामीहरूको नेक्स्ट पोडकास्टमा। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू फर ह्याभिङ मी।